हेलो फ्रेन्ड्स र स्वागत छ यहाँ मेरो च्यानलमा। आज चाहिँ हामी 1974 को त्यो रातको भन्ने गानाको कर्ड्सहरू 16 सेक्सन्स ओभरअल सबै हेर्न गइरहेको छौँ। सो यो गाना चाहिँ ई माइनरबाट सुरु छ। यसको कर्ड्सहरू हेरिहालौँ है। ई माइनर, सी मेजर सँगै A7 अनि डी मेजर र जी मेजर, अनि एउटा पार्टमा चाहिँ यो पनि छ। So E minor, C major, A7, D, G अनि यो B7 है। सो अब एक्चुअली सर र हामी कर्ड्समा जाउँ। कर्ड्सबाट सुरु गरौँ। E minor, E minor सजिलो छ। सेकेन्ड फ्रेटको 5th स्ट्रिङमा सेकेन्ड फिङ्गर हाल्नुहोस्। त्यसपछि थर्ड फिङ्गरलाई थर्ड स्ट्रिङमा सेम फ्रेट त्यसकै मुनि है। अरु सबै बाँकी चाहिँ ओपन। यो 6 वटै बजाउने। फेरि हेर्नुहोस् एक्चुअली नजिकबाट। सेकेन्ड फ्रेट सेकेन्ड फिङ्गर 5th स्ट्रिङ र थर्ड फिङ्गर सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ 4th स्ट्रिङ सरी। अरु चाहिँ सबै यसरी ओपन। यो भयो ई माइनर। अब सी मेजर हेरौँ। थर्ड फ्रेट 5th स्ट्रिङ थर्ड फिङ्गर, सेकेन्ड फ्रेट 4th स्ट्रिङ सेकेन्ड फिङ्गर, थर्ड फ्रेट 5th स्ट्रिङ थर्ड फिङ्गर, फेरि पनि सेकेन्ड फ्रेट 4th स्ट्रिङ सेकेन्ड फिङ्गर, अनि त्यसपछि यो थर्ड स्ट्रिङ ओपन अनि फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ फर्स्ट फिङ्गर यसरी। यो त अब अभियसली सबैलाई थाहा भइहाल्छ होइन यो कर्डहरू। तैपनि मैले चाहिँ यसो रिभिजन जस्तो भनौँ न। सो यो सी भयो। अब त्यसपछि कर्ड A7 छ र A7 मा जानलाई चाहिँ सजिलो छ है। A7 मा जानलाई चाहिँ जस्ट यो दुईटा अम्लालाई, यो दुईटा अम्ला भन्दा नि यो अम्ला, यो थर्ड फिङ्गरलाई चाहिँ यो फिङ्गरलाई चाहिँ यहाँबाट निकालेर यसरी यसको मुनि पनि ठ्याक्कै यो मुनि हैन कि एउटा स्ट्रिङलाई स्किप गरेर जुन यो हामीले चौरम्ला हालेका छौँ यसलाई स्किप गर्ने यहाँ राख्ने। यसरी यो अम्लालाई हटाउने A7 अनि यो सेकेन्ड फ्रेटमा सेकेन्ड स्ट्रिङमा थर्ड फिङ्गर पहिले यहाँ थियो। अब यसलाई हटाएर सेकेन्ड स्ट्रिङ सेकेन्ड फ्रेट थर्ड फिङ्गर यहाँ राख्ने। यो भयो A7 अनि फाइनल अर्को कर्ड रहेको छ डी मेजर। अब यो गर्नु भए पनि हुन्छ होइन तपाईहरुले। मैले चाहिँ यो सेपमा गएको भएर सो मलाई चाहिँ यो सजिलो लाग्छ। डी मेजर यो भइहाल्यो है। सो अब यो पनि हेरिहालौँ नि त। डी मेजर सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ फर्स्ट फिङ्गर, सेकेन्ड फ्रेट सेकेन्ड फिङ्गर फर्स्ट स्ट्रिङ र थर्ड फिङ्गर थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ डी मेजर। अनि जी छ र B7 छ। यो अहिले एकछिनमा हेर्छौँ हामी। सो यो कर्ड भयो। अब यसको स्ट्रमिङ एकचोटि देखाउँछु म तपाईहरुलाई। स्ट्रमिङ यस्तो छ। यो चाहिँ अलि फास्ट छ हैन। डाउन डाउन अप डाउन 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 अप डाउन। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 4 5 6 1 2 3 4 5 6 डाउन डाउन अप डाउन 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 अप डाउन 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 अप डाउन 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 अप डाउन। स्लोमा अब 1 2 3 1 2 3 गर्नु भए पनि हुन्छ हैन। यो चाहिँ खाली सजिलोको लागि हो है। अब काउन्ट कसरी गर्नुहुन्छ त्यो यारमा भर पर्छ हैन। 1 2 3 4 5 6 गर्दा पनि हुन्छ। अब 1 2 3 1 2 3 जस्ट फर द काउन्ट हैन। यो चाहिँ काउन्ट मेमोराइज गर्न मात्रै हो। 1 2 3 1 2 3
यो गरेपछि चाहिँ तपाईँको यो राइट ह्यान्ड स्ट्रमिङ प्याटर्न चाहिँ ठ्याक्कै बस्न आउँछ। जस्तै 1 2 3 1 2 3 अथवा 1 2 3 4 5 भन्दाखेरि डाउन डाउन अप डाउन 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 अप डाउन ठ्याक्कै एउटा बारलाई चाहिँ यसले ठ्याक्कै छुट्याइन्छ है। सो यसरी नै काउन्ट गर्दै गर्नु होला सजिलोको लागि। 1 2 3 1 2 3 4 5 6 1 3 4 5 6 1 2 4 5 6 1 2 3 4 5 6 3 4 5 6 यसरी चाहिँ यो गीतको ओभरअल यो चाहिँ यो प्याटर्न चाहिँ होल गीतभरि नै यही प्याटर्न छ है। सो अब यो प्याटर्न बजाउँदाखेरि अर्को एउटा रिदम त भइहाल्यो, स्ट्रमिङ भइहाल्यो। त्यसपछि ध्यान दिनुपर्ने कुरा भनेको यसमा 1 र 4 मा चाहिँ 1 र 4 मा चाहिँ यसको चाहिँ एक्सेन्ट युज गरिएको, एक्सेन्ट युज गर्नुहोस् अझ सजिलो हुन्छ तपाईँलाई छुट्टिनलाई। जस्तै 1 2 3 4 5 6 जस्तै मैले 1 मा 4 5 6 यो 6 काउन्टमा 1 मा चाहिँ मैले अलि हार्ड स्ट्रम गरिरहेको छु भने अनि त्यसपछि 4 मा थर्ड काउन्ट पछि 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 हार्ड भन्नु फेरि यस्तो पनि हैन अलिकति थोरै जे होस् यो 1 हो भनेर देखाउनलाई चाहिँ सम्झिनलाई आफूलाई। अनि 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 सो यसरी चाहिँ गर्दा अझ तपाईँलाई काउन्ट याद गर्न सजिलो हुन्छ, किनभने 1 र त्यसले दुईटा सब डिभिजनमा चाहिँ यसले ठ्याक्कै टाइमिङ दिइरहेको हुन्छ हैन 1 र 4 मा। सो सजिलो हुन्छ। सो अब एकचोटि म स्वर त छैन तै पनि गीत गाएर सुनाउने ट्राई गर्छु है, अझ सजिलो हुन्छ तपाईँहरूलाई कहाँ कुन कर्ड पर्छ भनेर। सो सुरु गरौँ। शून्यतामा जागिदिन्छु म तिम्रो यादमा, चिसो बतासले सरसरी झुमिदिन्छ यो मनभरि। हे हे हा हा ला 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 हे हे हा हा ला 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 ला। अनि इन्ट्रोमा यही भ्याल्यु यो 2 बार रिपिट छ। सो यहाँसम्म त बुझिहाल्नु भयो होला है। रातको शून्यतामा तिम्रो यादमा, चिसो बतासले सरसरी झुमिदिन्छ यो मनभरि। अब यसपछि चाहिँ चेन्ज छ हे हे हा यो पार्टमा चाहिँ जी डी ला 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 ला। अब यो पार्ट एकचोटि हेरौँ है त। यो पार्टमा जी छ। अब जी चाहिँ यस्तो छ 6th स्ट्रिङ 3rd फ्रेट 3rd फिङ्गर, 5th स्ट्रिङ 2nd फ्रेट 2nd फिङ्गर अनि 4th फिङ्गर 3rd फ्रेट 1st स्ट्रिङ। यो गर्नु भने हुन्छ अम्ला जुन हाल्नु हुन्छ है। मलाई चाहिँ यो अलिक कम्फर्टेबल लाग्छ अहिले हैन, किनभने यो सेप लिएपछि डीमा जान अलिक सजिलो हुन्छ। यो गर्दा नि यो यसमा अझ सजिलो हुन्छ योभन्दा। तैपनि म चाहिँ यो नै प्राय युज गरिरहेको हुन्छु हैन, डिपेन्ड्स अब गीतको मुड अनुसार।
एक बार है ठ्याक्कै यो चाहिँ डाउन अप डाउन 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 अप डाउन अघि जस्तै सेम है डी अघि देखाइहालेँ सी भइसकेको छ हैन फेरि सरी एक्सक्युज मी अब यो पार्टमा चाहिँ B7 छ सो B7 कस्तो हुन्छ हेरौँ एकचोटि यो B7 चाहिँ 5th स्ट्रिङ 2nd फ्रेट 2nd फिङ्गर यहाँ भयो त्यसपछि यो 1st फ्रेट है 4th स्ट्रिङ 1st फिङ्गर फेरि हेर्नुहोस् बिस्तारै एकचोटि देखाउँछु म 2nd फिङ्गरलाई यो 2nd फ्रेटको 4th स्ट्रिङमा सरी 5th स्ट्रिङमा त्यसपछि 4th स्ट्रिङमा 1st फ्रेट 1st फिङ्गर अनि त्यसपछि 3rd फिङ्गर यो 2nd फ्रेटको 3rd स्ट्रिङमा हुन्छ 3rd फिङ्गरलाई 2nd फ्रेटको 3rd स्ट्रिङ अब यो एउटा चाहिँ B7 भएको भएर यो स्ट्रिङको नाम चाहिँ B भएको कारणले यसलाई चाहिँ हामी ओपन राखिदिन्छौँ बजाउँदैनौँ त्यो सरी बजाउँदैन छोडिदिन्छौँ थिच्दैनौँ होइन किनभने यो B नै भइहाल्यो सो यो यहाँ यसलाई ओपन अनि यो कान्छी अमलालाई चाहिँ यो 2nd फ्रेट 1st स्ट्रिङमा यसरी हाल्छौँ सो यो भयो B7 कर्ड इन्ट्रोमा जान्छ यो भइहाल्यो होइन सो यो त भयो कर्ड्स अब यो चाहिँ कस्तो छ भने यसको भर्समा पनि सेम नै छ मेलोडी सेम छ सो यसमा अब कर्ड्सहरू त्यही नै लाग्छ स्ट्रमिङ मैले अघि भनिहालेँ त्यही नै सेम युज गर्ने हो होइन अब बाँकी रह्यो यसको सोलो काउन्टर पिस अनि त्यसपछि अगाडिको इन्ट्रो है अगाडिको इन्ट्रो चाहिँ बेस लाइनबाट मेन इम्पोर्टेन्ट छ सो अगाडिको इन्ट्रोमा चाहिँ कस्तो छ भने जस्तै हामीले यो रिदम बजेर हुन्छ एकचोटि भयो 2 बार पछि सोलो जोइन हुन्छ है सो सोलो हेरौँ यसको सोलो चाहिँ यस्तो छ अब अहिले चाहिँ मैले साथीहरू यो के अरे पिक युज गरेको छैन होइन किन अहिले चाहिँ मैले यो कस्तो भने एक त 9 स्ट्रिङ फेरि त्यही माथि मसँग अहिले यो हार्ड पिक भएको भएर चाहिँ मैले यो हातहरू नै युज गरिरहेको छु होइन हात युज गरेर सफ्टनेसको लागि पिकले गर्दाखेरि यस्तो आउँछ फेरि हार्ड पिक छ त सो अलि मजा आउँदैन है त्यही भएर मैले अहिले हातले नै गरेर देखाउँछु अब एकचोटि पिकले ट्राई गरौँ है तर कुन चाहिँ राम्रो आउँछ सो पिकले बेटर हुँदो रहेछ होइन पिकिङ यो सोलोलाई त ठिक छ तर रिदमलाई चाहिँ अलिक ठिक हुँदैन है सो सुरु गरौँ त अब सोलो सुरु गरौँ सोलो चाहिँ 5th बाट सुरु छ 5th स्ट्रिङको 5th फ्रेटबाट सुरु छ 3rd फिङ्गरबाट स्लाइड 7 मा छ 5th फ्रेटबाट 7th फ्रेटमा स्लाइड छ 1 2 3 4 5 6 यसरी काउन्ट गर्ने कति भयो त यो 7th फ्रेटमा कतिचोटि बसे हामी 3 4 चोटि 7th फ्रेटमा 1 2 3 1 2 3 4 5 हैन सो
5th फ्रेटबाट 7th फ्रेटमा स्लाइड गर्ने, यहाँ 4 चोटि बस्ने, त्यसपछि फेरि ब्याक टु 5th फ्रेट 5th स्ट्रिङ, त्यसपछि यसपछि यो 6th स्ट्रिङ 7th फ्रेट है, कतिको देखिरहनु भएको छ। यो भयो। त्यसपछिको पार्ट यो छ, यो पार्ट चाहिँ 4th फ्रेटबाट सुरु छ, 4th स्ट्रिङको। मैले अम्ला चाहिँ अहिले 2nd फिङ्गर युज गरिरहेको छु स्लाइडको लागि। 5thमा स्लाइड छ 4थबाट, एक्सक्युज मी गाइज। सो 4थबाट 5thमा स्लाइड छ है। यहाँ पनि 4 चोटि, अनि फेरि ब्याक टु 4 5 4 5 5 4 5, त्यसपछि यो 5thबाट सेम स्ट्रिङ 4th स्ट्रिङबाट 7मा स्लाइड छ। अब चाहिँ 3 चोटि छ यसरी 5 7 5 4 5, त्यसपछि ह्यामरिङ पुल अफ। एकचोटि फेरि हेर्नुहोस्, यसरी। यो गर्नु भयो नि हुन्छ होला, तपाईँहरूलाई कहाँ कम्फर्टेबल लाग्छ होइन अम्लाहरू। मैले चाहिँ यहाँ गरेँ, यो भयो ह्यामरिङ पुल अफ 4 5, अनि फेरि ब्याक टु 5th स्ट्रिङको 7th फ्रेट। यो कान्छी अम्ला युज गर्नुहोस्। त्यसपछि यो 2nd फिङ्गर चाहिँ 5th स्ट्रिङ 5th फ्रेटमा 5th स्ट्रिङमा है। अनि यो कान्छी अम्ला 4th फिङ्गर चाहिँ 7th फ्रेटमा 6th स्ट्रिङको 6th सरी यो 6th स्ट्रिङमा छ है 7th फ्रेट। यसरी। सो अब यही रिपिट भइरहन्छ। रिपिट हुन्छ होइन। सो यो रिपिट भइसकेपछि यो 2 चोटि यो पार्ट पनि सकिन्छ। सो गाइज अब यसको मेन सोलोमा जाउँ एकचोटि। सोलो चाहिँ यस्तो छ, सो यस्तो छ, अलिक क्लियर भएन होइन। सो गाइस यस्तो छ सोलो चाहिँ। एकचोटि सोलोमा हेरौँ, स्लोमा बजाएर हेरौँ।
डबल छ यो पार्ट। अनि सो यो थियो स्लोमा। अब यसलाई एक एकवटा गरेर केलाएर हेरौँ। सो सोलो स्टार्ट छ, यो चाहिँ स्टार्ट भएको छ 5th फ्रेट 2nd स्ट्रिङबाट, विच इज द ई नोट हैन, यो कर्डकै नोटबाट छ, रुट स्टार्ट छ यो। त्यसपछि 7th फ्रेटमा 3rd स्ट्रिङमा जान्छ। अम्ला चाहिँ फर्स्टमा यो अनि थर्ड, फर्स्ट र थर्ड, सरी यो टुक्रा टाक्री गऱ्यो है। सो यसलाई फर्स्ट सेक्सन मानौँ ल। यसलाई चाहिँ हेरौँ, योबाट सुरु छ 5th फ्रेट 2nd स्ट्रिङ, 3rd स्ट्रिङ 7th फ्रेट, ब्याक टु 5th फ्रेट, त्यसपछि 2nd स्ट्रिङको 8th फ्रेट, फेरि 5th स्ट्रिङमै जान्छ फेरि, त्यसपछि फेरि 3rd स्ट्रिङ 7th फ्रेटमा, अनि फेरि 5th फ्रेट 2nd स्ट्रिङ, त्यसपछि 7th फ्रेट 2nd स्ट्रिङ 3rd फिङ्गर, अनि यो यसको यो फर्स्ट पार्टको चाहिँ एन्ड चाहिँ यो यसमा छ, यो 8th फ्रेट 2nd स्ट्रिङमा। पिकिङको कुरा गर्न हुन्छ भने चाहिँ पिकिङ चाहिँ अल्टरनेट यसरी। सो फर्स्ट पार्ट यो भयो, त्यसपछि यहाँ आएन है, एकैचोटि हामी यो 10th फ्रेट 1st स्ट्रिङमा जान्छौँ, कान्छी अम्ला युज गर्ने, 10 8 7 1st स्ट्रिङको, त्यसपछि त्यसै गरी सेम लिक यो 2nd स्ट्रिङमा पनि यसरी, यो सेम लिक है यसरी 10 8 7 1st स्ट्रिङमा पनि 10 8 7, 2nd स्ट्रिङमा पनि 10 8 7। अब यो पार्टको पनि एन्डिङ पोइन्ट यो छ 8th फ्रेट 2nd स्ट्रिङ, सेम पोइन्ट है। हैन, त्यसपछि 10 8 7 10 8 7 अनि 8 2nd स्ट्रिङ, अनि त्यसपछिको पार्ट छ 9th फ्रेट 1st स्ट्रिङबाट सुरु छ, चोरम्लाबाट, अनि चोरम्ला र कान्छी अम्ला 12 फ्रेटमा, 12 फ्रेट 2nd स्ट्रिङ 12 फ्रेट, 1 2, त्यसपछि फेरि 9 1st स्ट्रिङमा, अनि 12 फ्रेटमा कान्छी अम्ला 1st स्ट्रिङको, 9 1st स्ट्रिङ 9, 2nd स्ट्रिङ 12, 1st स्ट्रिङ 9, 1st स्ट्रिङ 12, 1st स्ट्रिङ 9, 2nd स्ट्रिङ 12, त्यसपछि अब 2nd स्ट्रिङ यो 10, 2nd स्ट्रिङ 12, 1st स्ट्रिङ 9, यो पार्टको चाहिँ यहाँ एन्ड हुन्छ, 9 मा एन्ड हुन्छ है 1st स्ट्रिङ, यसरी। अम्ला चाहिँ यो 3टा 1st 2nd 4th। पिकिङ चाहिँ अल्टरनेट है, अल्टरनेट राख्नुस्। अब सुरु छ 12 फ्रेट 1st स्ट्रिङबाट, यसरी 12 12 10 9, यसरी
12 10 9 अनि 10 बाट 10 9 फर्स्ट स्ट्रिङमा छ अहिलेसम्म यति चाहिँ फर्स्ट स्ट्रिङमा छ यो चाहिँ 12 10 9 10 9 यति चाहिँ फर्स्ट स्ट्रिङमा अब यो सेकेन्ड स्ट्रिङ 10th फ्रेट थर्ड स्ट्रिङ 11th फ्रेट थर्ड फिंगर यो भए 12 10 9 10 9 10 तर सेकेन्ड स्ट्रिङ अनि 11 थर्ड स्ट्रिङ सो गाइस अब यहाँसम्म हेरौँ है त अब यो डबल दुईचोटि छ हैन सो यो पार्टमा चाहिँ लास्टको पार्टमा चाहिँ अल्टरनेट यतिखेर चाहिँ यसरी स्वीप गर्नुस् माथि यसरी अप अप डाउन अप डाउन अप अप है सो यो पार्ट भइहाल्यो अब यसपछिको पार्ट भनेको चाहिँ यो छ एक दुई तीन चार चार पाँच सो यो चाहिँ 7 फ्रेटबाट सुरु छ यो चाहिँ ह्यामरिङ है फुल अन पुरै नो पिकिङ यो चाहिँ यसमा चाहिँ पिकिङ नगर्ने 7 बाट That's the way you like sorry kidding है 7 8 9 10 मा है यो फर्स्ट फिंगर र यो चाहिँ फर्स्ट र फोर्थ त्यसपछि ठ्याक्कै यसको 8 फ्रेटबाट सरी 8 12 8 9 10 11 12 है अघि 7 10 थियो हैन 7 10 अब फर्स्ट स्ट्रिङमा है यो चाहिँ 7 10 8 12 कति भयो 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 6 चोटि अब क्रोमेटिक जाँदै छौं हामी 7 8 9 9 12 9 12 10 12 सरी 10 14 10 14 10 14 यो भयो अब यसपछिको पार्ट यो पार्ट यहाँ सक्यो यसपछिको पार्ट ट्वेल्भ फ्रेट फर्स्ट स्ट्रिङबाट सुरु छ त्यसपछि सेम फ्रेट 12 फ्रेट नै सेकेन्ड स्ट्रिङमा छ यस्तो यो गर्न सक्नुहुन्छ जस्तो यो गर्नु पनि हुन्छ यो गर्नु भएन मैले चाहिँ यो गर्छु यो भयो हैन फर्स्ट सेकेन्डमा अनि यो सेकेन्ड चाहिँ 8 फ्रेटमा छ है 8 सेम प्लेस 9 सेम प्लेस 10 अनि अब यसपछि चाहिँ 10 बाट छ फर्स्ट र सेकेन्डमा एन्डिङ चाहिँ 7 फ्रेट सेकेन्ड स्ट्रिङमा छ फेरि हेर्नु यो पार्ट 8 फ्रेट सेम प्लेस 9 फ्रेट सेकेन्ड स्ट्रिङ यो सेम प्लेस त्यसपछि 10 फ्रेट सेकेन्ड स्ट्रिङ अनि अब चाहिँ 10 फ्रेटबाट स्टाइल एउटै 7 फ्रेटमा एन्डिङ
यसपछि चाहिँ फाइनल हे यो भन्ने बारेमा चाहिँ यो एउटा रन हेरौँ है त। अब चाहिँ यसको पाल स्टार्टिङ नोट फर्स्ट स्ट्रिङ, त्यसपछि फर्स्ट स्ट्रिङ 7th फ्रेट, 8th फ्रेट फर्स्ट स्ट्रिङ सँगै, त्यसपछि 10 मा जान्छौँ हामी सेकेन्ड स्ट्रिङ, 10 फेरि ब्याक टु फर्स्ट स्ट्रिङ 7th फ्रेट, अनि 8th फ्रेट सेकेन्ड स्ट्रिङ, 10th फ्रेट सेकेन्ड स्ट्रिङ, 7th फ्रेट सेकेन्ड स्ट्रिङ, 7th फ्रेट सेकेन्ड स्ट्रिङ, अनि 8th फ्रेट सेकेन्ड स्ट्रिङ, 9th फ्रेट थर्ड स्ट्रिङ, त्यसपछि फेरि यो थर्ड स्ट्रिङ पछि 7th फ्रेट सेकेन्ड स्ट्रिङ, अनि त्यसैको माथि 7th फ्रेट थर्ड स्ट्रिङ, त्यसपछि यो यहाँ आयो, यहाँबाट फेरि 9th फ्रेट थर्ड स्ट्रिङ, त्यसपछि 7th फ्रेटमा यसरी डाङ टाडा डाङ डाउन डाउन अप डाउन, यो प्याटर्न है, डाउन डाउन अप डाउन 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 अप डाउन, सरी यो छ है। सो लास्टको पार्ट हेरौँ, यो यहाँबाट डाउन डाउन अप डाउन डाउन 7th फ्रेटमा छ, त्यसपछि 10 मा 7 8 9 10 डाउन डाउन अप डाउन 10 मा, अनि 8 सेकेन्ड स्ट्रिङकै ठ्याक्कै त्यसको मुनि। अब 8 मा छौँ अहिले हामी होइन, 9 10 बाट अब चाहिँ 10 मा सो यो भयो। यो भएन, सो एकचोटि पुरै हेरौँ है हामीले कतिको जानेछौँ। हैन सो गाइज यति नै हो है, यसको मेन सोलो पनि सकिहाल्यो होइन, रिदम यही भ्याल्यो 2 3 4 5 6 सोलोको बेलामा कर्ड चाहिँ यो चाहिँ A7 D मेजर, सेम गइरहेछ। यो यसरी नै छ होइन। सो रिपिटेसन यो प्याटर्न चाहिँ सेम छ थ्रु आउट द सङ होइन। सो गाइज यति नै हो, अब कर्ड सकिहाल्यो, सोलो पनि भइहाल्यो होइन। अब यहाँहरूलाई कतिको यसले चाहिँ हेल्प गर्दो रहेछ प्लिज लेट मी नो अन द कमेन्ट्स बिलो है यो उसमा। र तपाईँहरूलाई यदि यो भिडियोले हेल्प गरेको छ अथवा फ्रुटफुल छ भने चाहिँ प्लिज यसलाई चाहिँ लाइक गरिदिनुहोस्, इफ पोसिबल सेयर इट, र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, थ्याङ्क यू फर वाचिङ गाइज।